जय भोलेनाथ, जय शम्भू, जय महादेव। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला। भगवानको कृपाले सदैवरी स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। जहाँ भए पनि सदैवरी आनन्दित रहनु पर्यो, स्वस्थ रहनु पर्यो, व्यस्त रहनु पर्यो, है त? यही कामना म हजुरका लागि गर्न चाहन्छु। र विशेष तरिकाले म आज उपस्थित भएको छु कि हजुरको साथमा म छोरी मान्छेहरूको विशेष चर्चा गर्नेछु। भाग्यमानी छोरी मान्छेका लक्षणहरूको बारेमा म बताउँदैछु। देख्दा नै थाहा हुन्छ किनकि यो स्त्रीमा कतिको लक्षण राम्रा छन्, कतिको दुःखी हुनुहुन्छ त्यो स्त्री, आउने समय कस्तो हुन्छ भन्ने कुरा चाहिँ सामुद्रिक शास्त्रको आधारमा चाहिँ लेखिएको छ कि यस्तो भएको स्त्री यो हुन्छ, यस्तो सङ्केत भएको स्त्री यो हुन्छ भनेर। त्यसैले गर्दाखेरिमा चाहिँ म उपस्थित भएको छु। हजुरले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला किनकि म आज धेरै लगभग 12-15 गुण नै लिएर आएको छु। धेरै गुण छन् जो हजुरको जीवनमा पनि ती गुणहरू लागू हुनसक्छ र हजुरको जीवनमा पनि त्यस्तै परिरहेको हुनसक्छ। भिडियोलाई लामो बनाउने कति पनि प्रयास चाहिँ मेरो रहँदैन, सकेसम्म छोटो र मिठो भिडियो बनाउने मेरो प्रयास रहन्छ। त्यसैले गर्दा म चाहिँ अब सुरु गर्न चाहन्छु भाग्यमानी स्त्रीका केही लक्षणहरू। नम्बर एक रहेको छ पितासँग अनुहार मिल्ने। यदि कुनै पनि स्त्रीको आफ्नो पिताजीसँग काटीकुटी अनुहार मिल्छ, नाकहरू मिल्छ, कानहरू मिल्छ, आँखाहरू मिल्छ, निधारहरू मिल्छ भने, कुनै पनि अङ्गहरू चाहिँ पिताजीसँग यदि मिल्छ भने त्यो स्त्री चाहिँ धेरै भाग्यमानी हुन्छ। तर धेरैले भन्नुहुन्छ कि अनुहारै झक्कै मिल्नु पर्ने हो त, त्यस्तो होइन। कुनै पनि चिज अङ्गहरू पनि त फरक फरक हुन्छ नि। मेरो जस्तो नाक मेरो छोराको नहुनसक्छ, मेरो जस्तो नाक मेरो आउने सन्ततिको नहुनसक्छ, फरक फरक हुनसक्छ। यस्तै जस्तै आमासँग होइन कि पिताजीसँग, छोराको छोरीको चाहिँ पितासँग बुवासँग अनुहार यदि मिल्छ भने त्यस्ता स्त्रीहरू धेरै नै भाग्य हुन्छन्, मानी हुन्छन् भन्ने कुरा छ। अर्को कुरा निधार जसको ठुलो छ, कुनै पनि स्त्रीको निधार चाहिँ यो दुईवटा औँला र अझै एउटा औँला चाहिँ लगभग 3 औँला है, यस्तै गर्दा 3 औँला चाहिँ यहाँनिर अटाउँछ र अझै पनि ग्याप रहन्छ भने त्यस्ता स्त्रीहरू चाहिँ धेरै भाग्यवान हुन्छन् र पतिबाट उनीहरूले चाहिँ सुख पाउँछन्, पतिबाट चाहिँ समृद्धि पाउँछन्। उनीहरूको जीवनमा चाहिँ सधैँभरि सुखै लेखिएको छ, आनन्दै लेखिएको छ भन्ने कुरा पनि हुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ विशेष तरिकाले हेर्दाखेरिमा यहाँनिर निधार ठुलो हुने स्त्री पनि विशेष भाग्यवानी हुन्छन् भन्ने कुरा छ। अर्को रहेको छ हजुरका लागि निधार ठुलो र चौडा भइहाल्यो गोलो अनुहार, जसको चेप्टो अनुहारभन्दा गोलो जस्तै गोलो मुख हुन्छ भने पनि त्यस्ता छोरी मान्छे चाहिँ धेरै भाग्यमानी हुन्छन्, धेरै भाग्यलाई प्राप्ति गर्छन्, महाभाग्यमानी हुन्छन् भनेर चाहिँ शास्त्रमा लिएको छ। गोलो अनुहार हुने स्त्रीहरू पनि विशेष तरिकाले भाग्यमानी हुन्छन् है भन्ने कुराको पनि सङ्केत मानिएको छ। त्यसैले गर्दा यो कुरा पनि हजुरका लागि अशुभ चाहिँ भएन, गोलो अनुहार हुने स्त्रीहरू पनि भाग्यमानी मानिएका छन्। अर्को कुरा रहेको छ फेरि विशेष तरिकाले लामो औँला, जसका जुन स्त्रीका चाहिँ लामा तिखा परेका औँला, लामा लामा डल्ला होइन, डल्ला औँला होइन, लामा लामा तिखा परेका सर्लक्क परेका यदि औँला छन् भने पनि ती स्त्रीहरू चाहिँ धेरै नै भाग्यमानी हुन्छन् भनेर सामुद्रिक शास्त्रमा चाहिँ लेखिएको छ। र जुन स्त्रीको जो शरीर हुन्छ नि, शरीर चाहिँ अगाडि हात्तीको जस्तो उठेको क्या, जस्तै हात्ती यस्तो हुन्छ अनि फेरि यस्तो परेको ट्याक्क हुन्छ, अन्त हात्तीको जस्तो यस्तै गर्दन भएको, यस्तो अगाडिपट्टि झुकेको, जुन स्त्रीको हल्का अगाडिपट्टि यस्तो भएको यदि त्यस्तो खालको शरीर छ भने पनि त्यस्ता स्त्रीहरू चाहिँ अगाडिको भाग चाहिँ हात्तीको जस्तै उठेको हुने स्त्री पनि धेरै नै भाग्य हुन्छ मानी हुन्छन् भनेर सामुद्र शास्त्रमा छ। र अर्को कुरा, यदि नाकको टुप्पामा कोठी छ भने पनि त्यस्ता स्त्रीहरू धेरै भाग्यमानी हुन्छन्, नाकको टुप्पामा यदि कोठी छ अनि फेरि हातको हत्केलामा यदि कोठी छ, हत्केलाको वरिपरिमा कोठी छ, नाभिमा कोठी छ, नाभिमा कोठी हुने, हातको हत्केलामा कोठी हुने, नाकको टुप्पामा कोठी हुने स्त्रीहरू पनि धेरै समृद्धि पाउँछन्, पतिको धेरै माया पाउँछन्, सुख शान्ति र समृद्धिलाई प्राप्ति गर्छन् भन्ने पनि यो पनि एउटा राम्रो सङ्केत रहेको छ। र अर्को कुरा रहेको छ खुट्टाका औँलाहरू उठेका, जस्तै खुट्टाको औँला चाहिँ यस्तै पर उठेका छन्, हल्का यस्तो सिधा नै कि हल्का उठेका, यस्ता उँगतिर झुकेका, जस्तै बुढी औँलो झुक्छ नि यस्तै गरेर उठेको छ भने पनि त्यस्ता स्त्रीहरू चाहिँ धेरै भाग्यमानी हुन्छन् भन्ने कुरा छ। खुट्टाको औँला चाहिँ उठ्नु पर्यो है, उठेको हुनु पर्यो र गोला हुनु पर्यो, गोला खालका लालीमा रात राता गोला खालका लालीमा परेका त्यस्ता खालका खुट्टाका औँला भयो भने चाहिँ धेरै राम्रो हुन्छ, त्यस्तो पनि राम्रो छ। र अर्को कुरा चाहिँ आँखा चाहिँ कस्तो भन्दा कमलको फुल जस्तो, जहाँ कि कमलका फुल जस्ता यस्तो यस्तो टाइपको कमल हुन्छ र यस्तो खालको कमलका फुल जस्ता यस्तो खालका आँखाहरू पनि राम्रा हुन्छन् र अधिक राम्रो मानिन्छन्। अझ बिचमा हल्का सेतो भाग, यो कालोमा चाहिँ हल्का सेतो भाग हुने र धेरै नै सेतो हुने र कालो हुने त्यस्ता स्त्रीहरू पनि धेरै भाग्यमानी हुन्छन् भनेर शास्त्रमा छ। कमलका जस्तै आँखा पनि राम्रो मानिन्छ। कालो कपाल, कपाल कस्तो होस् भन्दा पनि कालो होस् क्या, त्यो मेहन्दी लगाएको
भन्दा पनि नेचुरल, जस्तै नेचुरल कपाल नै कालो कपाल, लामो कपाल, जुन स्त्रीको कम्मर भन्दा पनि लामो कपाल छ, यस्ता स्त्रीहरू धेरै नै भाग्यमानी हुन्छन्, पतिको मायालाई धेरै नै प्राप्ति गर्छन् भन्ने कुरा पनि शास्त्रमा छ। त्यसैले गर्दा लामो कपाल हुनु पर्यो, कम्मरदेखि तल हुनु पर्यो, सिल्की हुनु पर्यो, त्यस्ता स्त्रीहरू पनि समुद्र शास्त्रको आधारमा चाहिँ धेरै नै भाग्यमानी हुन्छन् भन्ने कुरा मानिएको छ। र कपाल चाहिँ कोमल हुनु पर्यो, कोमल छुँदाखेरिमा चाहिँ एकदमै कोमलो कपाल हुनु पर्यो, त्यस्ता स्त्रीहरू पनि धेरै भाग्यमानी हुन्छन् भन्ने कुरा चाहिँ शास्त्रमा छ। र अर्को कुरा, दाँत सेता हुनु पर्यो, सेता दाँतहरू हुनु पर्यो, सेता कसैका सेता हुँदैन, हल्का राता राता पनि टाइपका हुन्छन्, अलि पहेँला खालका पनि हुन्छन् होइन, त्यो नोगोटेर होइन घोटे पनि चम्किँदैनन् क्या दाँत, यस्तो चम्किने दाँत छन् र मिलेका दाँत छन्, एकदमै राम्रो मिलेका दाँत छन् भने पनि धेरै भाग्यमानी हुन्छन् भनेर स्त्रीहरूलाई चाहिँ मानिएको छ। र अर्को कुरा हेर्दाखेरिमा चाहिँ दाँत सेता हुनु पर्यो सबैभन्दा, र अर्को कुरा गुलाबी कोमल कान हुनु पर्यो, गुलाबी खालका कोमल कान हुनु पर्यो, कि कोमल चाहिँ हल्का राता राता खालका गुलाब जस्तै टलक्क टल्किने कानहरू हुनु पर्यो, एकदमै कानहरूमा चाहिँ ख्याल गर्नु पर्यो, मेरो चाहिँ खासै गुलाबी छैन, यो हजुरको गुलाबी कान हुने स्त्रीहरू पनि अत्याधिक धेरै भाग्यमानी मानिन्छन्, अधिक भाग्यमानी मानिन्छन् भन्ने कुराको यहाँनिर सङ्केत रहेको छ। जसको गुलाबी कान हुन्छ उनीहरू पनि धेरै नै अधिक भाग्यमानी छन् भन्ने कुराको सङ्केत चाहिँ हजुरले शास्त्रबाट लिन सक्नुहुन्छ। अर्को कुरा रहेको छ यहाँनिर विशेष तरिकाले मणिबन्ध सुन्दर हुनु पर्यो, जस्तै यो मणिबन्ध रेखा छ नि यहाँनिर, यो मणिबन्ध रेखा यहाँनिर तिनवटा रेखा हुने अझ पनि सुन्दर हुने, यस्ता स्त्रीहरूको आयु धेरै हुन्छ है, जस्तै यो मणिबन्ध रेखा हो, एक दुई तिनवटा यहाँ घेरा, एकदमै जन्जिदार हुनु भएन, खटपट चिरिएका हुनु भएन, सर्लक्क सर्लक्क परेका यदि मणिबन्ध रेखाहरू छन् भने पनि यस्ता स्त्रीहरू अधिक नै धेरै भाग्यमानी हुन्छन्, राम्रो पद प्रतिष्ठाले प्राप्ति गर्छन्, आउने जीवनलाई पनि राम्रो बनाउँछन् भन्ने कुरा चाहिँ शास्त्रीय प्रमाण रहेको छ। र अर्को कुरा हेर्दाखेरिमा चाहिँ नाभि ठुलो, जसको नाभि ठुलो छ, नाभिको भाग चाहिँ वरिपरि ठुलो छ र नाभिको भाग यदि गहिरो छ भने त्यस्ता स्त्रीहरू पनि धेरै भाग्यमानी मानिन्छन् र अधिक भाग्यमानी हुन्छन् भन्ने कुराको सङ्केत पनि शास्त्रले गरेको छ। किनकि नाभि गहिरो हुने, अधिक गहिरो हुने र नाभि चाहिँ गहिरो खालको, त्यस्तो खालको गहिरो नाभि ठुलो हुने पनि विशेष तरिकाले राम्रो मानिन्छ। र पैरमा यदि खुट्टामा शङ्ख कमलको यदि चिन्ह छ भने पनि धेरै भाग्यमानी मानिन्छ, जस्तै पैरमा चाहिँ शङ्ख चक्र होइन अधिक चक्रहरू, अनि फेरि कमलको फुलहरू छ, माछाको चिन्हहरू छ, षट्कोणहरू छ, त्रिभुज आकार छ भने पनि यस्ता स्त्रीहरू धेरै नै भाग्यमानी मानिन्छन् भन्ने कुरा हुन्छ। अर्को कुरा फेरि हात लामा हात, जसका हातहरू चाहिँ डल्ला होइन अलि लामा लामा खालका हातहरू छन् भने पनि यस्ता स्त्रीहरू चाहिँ भाग्यमानी हुन्छन्। गर्दनमा चाहिँ फेरि यस्तो गर्दन हुन्छ भने चाहिँ भाग्यमानी हुँदैन, यो गर्दनकै भाग एकदमै छोटो छ भने चाहिँ भाग्यमानी हुँदैन, यस्तो लामो खालको अलि लामो गर्दनवाला स्त्रीहरू पनि धेरै भाग्यमानी हुने गर्दछन् र यिनीहरूले आफ्नो सौभाग्यलाई विशेष तरिकाले प्राप्ति गर्दछन्। आज मैले हजुरले बताएँ स्त्रीहरूका केही राम्रा लक्षणहरूको बारेमा, हाम्रो भिडियो कस्तो लाग्यो जानकारी गराउनुहोला। जय भोलेनाथ, जय शम्भु, जय महादेव, जय कैलाश।